के गर्ने हिजो उत्ताउलो केही गरेर छैन आजकल लाइभ भरि जान्न हैन 81 दिवसतिर नोटिफिकेसन आउँछ के आजभोलि खै के भयो सिस्टम यस्तै भयो कि लाइभ बसे बेला जान्न पहिला पहिलाको जमानामा लाइभ बस्ने बित्तिकै ठ्याक्क आइडी आफै सफलहरू कट्थ्यो लाइभ कट्थ्यो के अल्दै लाइभ गइसकेपछि बसेपछि मजाले इन गरेपछि दिउँसम्म बिहानको बेला नोटिफिकेसन आउँछ यार रोबिन दाइले अनि के अरे टिकटकै फाडिदिनु भयो होला अनि त पुरै टिकटकै ह्याङ हुन थाल्यो अनि भाइ फाडे अब सिलाउनु बाँकी छ कुन चाहिँ धागोले सिलाउनु काका मारिसक्यो होला गन धागोले सिलाउनु है अब सिलाउँदाखेरि चाहिँ हाम्रो त्यो दुध फाटे दुध सिलाउनु पर्छ क्या यार अनि भोटनी भर्खर कुलबासँग बोलेको देखेँ तिमी त भर्खर कुलबासँग देखेँ थिएँ भर्खर तिमीलाई गन हो र अनि भाइ चाहिँ कुन ठाउँदेखि नि हामी यता काठमाडौँ दाइ दुईजना कमान यो काठमाडौँमा त्यो म चाहिँ लमी रोबिन पनि आज पण्डित हुनु भयो आज पनि हाब्रे खै हाब्रेका त गएर कुलबाले जोड न जोड रे कुलबाले हाब्रेको आइडी गएको छ हाब्रेको आइडी गएको छ सबजना मिलेर ब्याङ बुङ ढ्याङ डुङ झ्यामझुम हानिदिनु पर्ने हुन्छ आज त कराप कुरुप हाब्रेको आइडी गएको छ कराप कुरुप यो तामाङले कराप कुरुप पार्ने सेक्दिन गाइस यस जुलियाना आएर के लाइभ ब्यान्ड भएको यार त्यो जुन भएको त्रिपमा ग्याङ त्रिपमा के छ के कस्तो व्यवस्था गरे जुलियाना चिन्दैन भन्छ क्या बे वाटरमेलन भएको वाटरमेलन भएको अरे अया सुस्मे वाटरमेलन भएको माथाको जुन भनेको मसँग गेम खेल्ने विदेशी केटी हो के ठुल्ठुलो वाटरमेलन छ नि त्यही हो क्या वाटरमेलन भएको सुस्मेलाई सोधेन के हो ठुल्ठुलो वाटरमेलन छ क्या त्यसको लामो लामो अलि के भन्छ त्यो पाँच्दै हाँसी छ यार आजकल भोटे नि अनि हाम्रो खै त नि अहिले हाम्रो जोडाइदिनुपर्छ है हाब्रेको आइडी गएको छ दाइ के अरे हाब्रेको आइडी गएको छ कति दिनको लागि 3 दिनको लागि मेरो हेर्नु एक हप्ताको लागि गयो यार पहिला 3 दिन भन्नु ठिक हुन्थ्यो एक हप्ताको लागि भर्खर भर्खर बच्चा पास तैँले जा बच्चा र बुढीलाई हेर सँगै बस भनेर हो क्या यार मैले बच्चा र बुढीलाई हेरौँ जुलियाना हेरौँ अनि दाइ अनि वाटरमेलनहरू मात्रै हेर्न जान्छ त अनि बहिनी टिकटकमा यति चल्ने केटाहरू गर्नु त टिकटकमा तिम्रो सुकेको हड्डी हेरेर कोही बस्दिन अया कति हँसाको छ प्लिज ल यो दाइले छोरा भइसक्यो दाइको छोरा भइसक्यो कहिले काहीँ मैले त हेर्न नपाएर जुलियानासँग गएको जस्तो लाग्छ हौ भोटिनी यस यस अरूसँग डेन्जर गेम खेल्नु को म चन्दन आएन चन्दनहरू र के बिपना खेल्यो अनि तेरो अनि छोरी 4 जना खेल्यो तिनीहरू त्यही भएर मसँग हुन्थ्यो के म त एमा त हार्ड च्यालेन्ज त गर्दिनँ मेरोमा कति सपोर्टर थाहा हुनुहुन्न यहाँ बिचरा भ्युअर्स जम्मा 2300 मात्र हुन्छ दुईटा लानुपर्छ एकैचोटि त्यो म दुईटा लैदिएको एकैचोटि पागल त्यही भएर हेर न त्यही भएर यहाँ हुन त हो के अरे अर्को आइडी अर्को मोबाइल छैन कि मसँग अब किन्न पर्यो 10-12 हजार भ्युअर भएको बेलामा टक्क अर्को मोबाइलदेखि गेस्टमा राखेर ब्याङ्कमा बढाउनु पर्यो कि भएन यसरी यो आइडीको भर परेर काम यसमा मेरो 1 लाख पुग्लाइ छ यसमा 1 लाख पुग्लाइ जम 50 थियो अस्ति यो बेस्ट सेकेन्ड आइडी र सेकेन्ड आइडी भोट्नेको दिमाग छ यार तिमी त नेता बन्ने मान्छे होइन नेता देश चलाउने मान्छे मैले पढेको भए यस्तो यस्तो गरे देश त मैले यस्तो गरे अलि नपढे मात्र भएर रोबिन सुन्नु न मलाई के अमेरिकाबाट
डोनाल्ड ट्रम्पले मलाई गिफ्ट दिने अरे क्या प्लेन ड्रमले अनि ड्रम कि ड्रम हो ड्रम क्या अनि डोनाल्ड ट्रम्प भन्छ नि त्यो अनि के भन्छ त्यो हजुरबाउ हो क्या अनि त्यो नेपालको प्रधानमन्त्री छ नि प्रधानमन्त्री प्रमाण खतरा होला हो क्या त्यसलाई दिने कुरा भएको थियो तर होइन त्यो यो तामाङ इङ्ग्लिस बोल्छ उसलाई नै दिन्छु भनेको छ क्या डोनाल्ड ट्रम्पले हो क्या डोनाल्ड ट्रम्प भने होला डोनाल्ड टिकटकको डोनाल्ड भने होला ड्रम त चन्दन ड्रम चाहिँ नौला होला दाइ, नौलाई। त्यस्तो ड्रम होइन कि दाइ देश हल्लाउने ड्रम क्या देश हल्लाउने ड्रम कहाँ मान्छे हल्लाउने ड्रम हो? चलाउने के भन्नु देश हल्लाउने। अख गाइस हामी हारेको गाइस अख लास्ट रोबिन दाइ लास्टै रहेछ है गाइस लेट्स गो स्न्याप गाइस लेट्स गो जसले यस्तो हुन्छ र यार ल लास्टमा जितिरहेको क्या लास्टमा जितिरहेको सिङ्गल हामी आयो कि लौ लास्टमा जितिरहेको छ डन र अहिले आउँछु ल सुस्मे ल ल ल ल ल ल ल फ्रन्ट भाइ चाहिँ अहिले आउँछौँ है पछि गरौँलाई रोमे धोबी धुलाई धोबी धुले हनुमान फुलाइ सार पनि मिल्दैन के भयो त्यस्तो सुई लगाएर हो क्या हो अनि कुर्ताको सार्ने हो र अरू बेला त फेरि बाह्र बस्छु एज कुर्ता लगाइदिएको धेरै सब्सक्राइब भएको नि धेरै छाडा भयो टिकटकमा त्यही भन्छ छाडा भयो भन्छ टिकटकमा त कसले पनि छाडा भनेर हप्ता अगाडि गेम खेलेको रोहितसँग क्लिप हालेर सस्पेन्ड हान्दिरा भने मेरो पनि कहिले न मैलेको हेर डन हो र अर्को आइडिया यो हेर सुन्नु न रोबिन दाइ यो हाटले मलाई होइन गेम खेल्ने बेला भट्टराले वेलकम मैले जहिले मैले फर्किङ बिच भन्छ मलाई यसले मलाई बिचबाट घरमा फर्क्यौ भनेको कि यसले मलाई कहाँ फर्क्यौ भनेको कहाँ त फर्क्यौ भनेको यसले मलाई फर्किङ बिचमा कुललाई जोइन गर्नु न कुललाई जोइन गर्नु न फर्किङ बिच होइन बाउलाई त भन्न नमिली शब्द बोलिक्यो त्यसले कस्तो मेरो फर्किङ बिच भनेको के ब्रो यो पागल आइमेहरू फर्किङ होइन के पागल म त शब्द बोल्दिनँ यार भो ओइ हाम्रो किन भनेको रोमीले भयो के कुलबाले खोज्दै थियो किन आएको त मैले जोइन गर्न तिमीलाई खोजेको थियो कुललाई जोइन गर न अब यार म अर्को गाडीमा गएको थिएँ क्या लाइभ कुललाई जोइन गरौँ न अब छोड्नु न अब खोजिरहेको थियो हो तिमी सस्तो के भन्दै थियो तिमी सस्तो छ र हो जोड्दै जोड भन्दै थियो जोड भन्दै थियो मैले जहाँ पाए त्यस यार हिजो मेरो कस्तो मेरो पनिसन गर्नै बाँकी छ रुबिनजीले मलाई आई लभ यु भन्नुभएको थियो जोड्दै जोडेनन् पछि मलाई त कस्तो म त बोल्नु नसक्छु रोबिन दाइ तपाईँमा त्यस्तो के छ डायमन्ड यिनीहरू सबै तपाईँ होइन रोबिन दाइ तपाईँसँग कस्तो डायमन्ड छ भन्नु त सबै यिनीहरू इम्प्रेस हुन्छ तपाईँसँग यस रुबिन दाइसँग रुबिन ओ सरी आथु कान्छी हो म रुबिनको तेरो बाउले भन्थ्यो आशिक बने आज को तेरो बाउले भन्छ कान्छी भनेर कुललाई जोइन गर्नु न छैनन् लाइभ के लाइभ छैनन् को कुल छैन के तपाईको लाइभ जवाफ टिम भइरह फुल फुलवाला तिमीलाई खोजिरहेको अघि नै तिमीलाई खोजिरहेको थियो अघि ऊ भोटिङ कसले उसलाई जोडिदिनु के भन्थे आँखा चिम्म गर्ने बुढेनी हो भन्छ म पनि झुलुको लाइभ हेर्थेँ के भन्दै थिए जोडिदियो नि त भन्दै थियो के तिमीले उसलाई बोलाइदिउँ भन्थ्यो भोटिङले अनि कला भनेको उसले चाहिँ त्यही आँखा बन्द गरेर केटीलाई भनेको उसले अनि तिमीलाई हिजो तिमीतिर इसारा गरेर बोलेको थियो उसले हो भोटेनी भन्न हो के अनि जोडिदियो नि त भन्दै मैले तिमीलाई खोजेको पाएन अनि ग ए अब एक गेम त्यति खेलमा चारजनामा के पनि खेल्ने यार नै जसले हार्छ त्यसले पनिसन गर्ने मजै आउँदैन नत्र कहाँ के पनि भन सुर्ती खाने पैसा दिएनन् केटाहरूले क्यान्सल गरौँ यो म्याच क्यान्सल गरौँ सुर्ती खाने पैसा दिएनन् क्यान्सल गरौँ रुबिनजी कति दिनको लागि हजुरको आइडी गयो एक हप्ताको लागि न अप्रुभ भएन पहिला पनि अप्रुभ नभएर भाइले खोल्दैथ्यो यसपालि चाहिँ अब उसले अपिल गरे भन्छ के खै अब खुल्यो भने भोलि त्यसमा आउँछ न तपाईँ यही आइडीमा आउँछ न तपाईँ श्रीमती र बच्चासँग रातभरि उयो सुत्दै बस्छु म
बिजोग Famous भयो activity. मेरो पनि बिजोग भयो चामलको गेडो किन्ने पैसा पनि आउँदैन जस्तो छ अब त रुबिनजी तपाईँलाई थाहा छ सावर गर्दा गर्दा मेरो बिजुलीको बिल $250 आएको भने यसको पनि बिल उठ्दैन यो हप्ता त यो महिना त माग्ने पनि तरिका हुन्छ यार बिलै बताएर माग्ने त भएन यार सुस्माले पनि यस्तो गरिदिने छा अनि यहाँ तपाईँको नेपालमा भयो त कमसेकम 13,000 14,000 हुन्छ भन्नु जब $100 को 5,000 मात्रै हुन्छ अनि के गर्नु 5,000 मा त त्यो पनि आउँदैन मेरो त होइन तिमीले गिजर चलाउँछौ क्या गिजर गिजर होइन कि खोइ के रहेछ सबै जोडेको रहेछ कि क्या हो यता पनि लाइट साइटहरू सबै कुरा भएर पानी र उसको बिल गरेको त 80 त $250 त पानीको बिल मात्रै आएको टावर पनि काम गर राति रातिलाई माइज न अनि दिनभरि काम गर क्या अनि पो उठ्दैन कहाँ यहाँ काम गर्न मिल्दैन कि मेरो टुरिस्ट भिजा हो यार तपाईँहरू टुरिस्ट भिजा रे ओ मेरो टुरिस्ट भिजा हो नि कुन देशदेखि आएको तिमी म जापानदेखि यहाँ आएको हो कि जापानिजहरूको आँखा यत्रै हुन्छ जापानिज भन्छ आँखा गोल बना जस्तो अनि सुज ओए डन होस् रे तामाङ नि रुबिनजीलाई मन किन पराउनु थाहा छ रुबिनजीको झुप्पाहरू कस्तो राम्रो छ अरे नि त घरमा लिचीहरू लास्टै फलेछ अरे कि लिचीको हो के साह्रो छ्या जोइन गर न कसम आज त म प्रपोज गर्छु क्या तिम्रो जन गर्छ हामी चाहिँ किन कबाबको हड्डी पनि तिम्रो विचार गर न ए सुन हाब्रे त्यो त कुलबाईले प्रपोज गर्ने कुलबाईले एसेप्ट गर्ने खालको अनुहार छ न केटा न केटीको अनुहार बोकेको छ अलिकति औ त राम्रो बोक न कुलबाईले प्रपोज गर्ने ओहो कुलबाईले प्रपोज गर्ने होइन सिधै रिजेक्ट गजब बेइज्जती तेरो भन्दा त अलि ठुलै छ ल सामान्य तेरो भन्दा त अलि ठुलै छ ल मेरो रोबिन दाइको भन्दा चाहिँ अलिकति ठुलो होला तिम्रो बैसाले मात्रै कार अहिले कट्टा हान्छु सबलाई मैले गाइस डबल प्लिज कुल बोइलाई जोइन गर्नु न कस्तो भनेको बैसाले अनमत्त भएकाहरू कसैले झोप्पा ठुलो छ रे कसले 13 भन्दा मैले ठुलो छ रे दुनियाँ कालो तिम्रो किन कालो हुन्न छैन यिनीहरूको नि कालै छ होला सबैको कालो नै हुन्छ रुबिनजी अब जुलियानाको चाहिँ सेतो सेतो छ होला स्किनको कलर अर्को वर्ष त नि कसम भनेको रुबिनजी अर्को वर्ष त कसम भनेको जुलियानाको जत्रो यत्रो बनाएर आएन छु भने त नि हेर्नु न यत्रो बनाउँछु म अर्को वर्ष जुलियानाको जत्रोमा कसम भने नि हेर्न यत्रो बनाएर आउने हो यसलाई कसैले लैजाऊ यसलाई कसैले साँच्चै यसलाई आरे घाटमा लैजाऊ उही कुललाई जोइन गर्नु न कस्तो र म आज प्रपोज गर्छु कि साँच्चीकै ल हिजोको पनिसन गर्नु बाँकी छ नि त मेरो तिमी पनि पत्तुर रहेछौ यार केटा देख्नु जोड्ने हो र जुलियाना मात्रै बनाउँछु अर्को वर्ष हेर्दै जा जोडेर केटा देख्ने बित्तिकै केटा देख्ने बित्तिकै कसो गर्छ तिमीलाई हेपाटाइटिस बी भयो क्या हो कि हिस्टेरिया भयो तर हुन त तपाईँसँग भयो भने केही गर्नु पर्दैन नि काम रविन दाइ यदि सुन्नु यसको कुरा नसुन्नु अस्ति यो मसँग गेम खेल्दै थियो होइन अनि एकजना दाइ उता गिफ्ट हान्न जानु भएको थियो अनि यसले के भन्यो नि थाहा छ मलाई जिताउनु होइन तपाईँ म बे गर्ने अर्को साल घरले छोरो पाइदिन्छु रे अनि त्यस्तो भनेर गाइज यसले त्यस्तो भनेर भोलिपल्ट वाक गरेको कसम पनिसन गर्ने क्यान्सल गर्नु त टिममा लगाऊ
जसले हार्छ पनिसमेन्ट ल के हो पनि भन पनिसमेन्ट भन्छ ल ल स्कोर डजन्ट म्याटर स्कोर डजन्ट म्याटर कस्तो हुन्छ स्कोर डजन्ट म्याटर स्कोर डजन्ट म्याटर जसले हार्छ त्यसले पनिसमेन्ट गर्ने नर्मल सिम्पल सिम्पल ल ल सिम्पल सिम्पल एभ्रीबडी लिस्ट गाइस एभ्रिथिङ गाइज डबल ट्याप रुबिन जी एभ्रिथिङ ट्याप ट्याप तपाईलाई त ठिकै छ म टाइम दिइहाल्छु एभ्रिथिङ डबल ट्याप गाइज हैं टाइम दिन्छु गाइज पनिसमेन्ट गेममा गाइज स्कोर डजन्ट म्याटर गाइज सबैजना डबल ट्याप गाइज भोटु टिमबाट गाइज डबल ट्याप गर्ने बाँकी छ। रन के जम्दा गाइज रन के जम्दा गाइज भोटु टिमबाट रन के जम्दा गाइस डबल डबल लेट्स गो फास्ट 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 दिस इज डबल ट्याप एभ्रीबडी गाइस ल 13 बजे एभ्रीबडी डबल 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 चलाओ गाइस हाम्रो लाइभलाई फरीमा कुदाउनु पर्छ के सो प्लिज डबल डबल लेट्स कम गाइस गो फास्ट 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 गाइस कति मान्छेलाई हाम्रो लाइभको बारेमा थाहै छैन गाइस ओके गाइस फरीमा कुदाउनु पर्छ गाइस डबल ट्याप गर्नुस् हाम्रो लाइभ फरीमा कुद्छ ओके हाम्रो ओरिजिनल आइडी ब्यान भएको छ गाइस हैन खुले भने भोलिदेखि म त्यहाँ आउँछु गाइस अप्रुभ भएन यार गाइस यार दिमाग खराब तर गाइस के छैन ओके गाइस तर भोलि दिन हामी खेल्नु पर्छ तर डबल ट्याप गर्नुस् गाइस माको चलाओ म सक्दिनँ फेरि ब्रदरलाई खोजेर के मेरो साथीहरू लेटेस्टको गाइज अरूसँग गेम खेलेको जस्तै गरेर हप्तामा डबल ट्याप बनाउने गाइजहरू यो केटीहरू साडी कडा छ गाइस यिनीहरूले जित्यो भने त मलाई खतम पार्छ गाइस मलाई बचाओ कोही त मलाई बचाओ मेरा मित्रहरू हामीसँग 4000 जना मित्र जति डबल ट्याप गर्नुस् गाइस उति हाम्रो लाइभ जति डबल ट्याप गर्नुस् उति हाम्रो लाइभ फरीमा कुद्छ गाइस यदि हाम्रो लाइभ फरीमा कुदेको चाहनुहुन्छ भने हाम्रो लाइभ धेरै मान्छेले हेरेको चाहनुहुन्छ भने प्लिज डबल ट्याप मार्नुस् प्लिज सारे के सारे बंदा डबल टैप मारेगा come on double let's go team okay let's go guys come on double thank you so much guys go rapa guys boosting guys we have double please guys उतार boosting ला सकलो ना हान्नी बोटाको मा मेरे बाबा मेरे को बचाओ राजू ई का हो रही है ससुरा यस मेरा माया Yes, thank you so much. Ashika, with respect. Beloved, thank you so much. Her name is Ashika. नेपालमा आशिका तामाङले टिकटक खाइसक्यो देश खाइसक्यो आशिका तामाङले यता आशिका पाण्डेले मेरो टिकटक खाइसक्यो बहिनी जब तक तुम मेरे साथ हो मुझे मारने वाला लड़कियां पैदा नहीं होगी मामा डबल टैप तो मारा मैं दोस्त हमारे पास लगभग 4000 क्या देख रहे हो डबल टैप कब तक मारेगी भाई इन्होंने का चुमुक हमले तेरे चुमुक होइन केटीहरुको म पनि कोही भन्दा कोही कम छैन एभ्रीथिङ टप गर्छ एभ्रीथिङ एभ्रीबडी भनेको एभ्रीथिङ रे देशमा पागलहरुको कमी छैन के एभ्रीथिङ भनेको एभ्रीबडी टप भनेको एभ्रीथिङ रे एभ्रीथिङ टप सुस्मे Everything tap tap. लेटेस्ट को गाइज एभ्रिथिङ ट्याप ट्याप गाइज लेटेस्ट को गाइस एभ्रीबडी डबल ट्याप है साथीहरु ल फर्किङ बीच कसम मार गएले मलाई फर्किङ बीच भनेको दाइ कसम हामी जित्नु पर्छ गाइ ल हामी जित्नु पर्छ गाइ जसले हामी जित्नु पर्छ गाइ डबल ट्याप पेलम गाइस प्लिज वानली डबल ट्याप गाइस कम अन लेट्स गो गाइस गाइस त्यसैकारण बुझ्नु फर्किङ रे फर्किङ हैन र हटार अर्के के भने के हो आफरले सुस्मेलाई फर्किङ बीच भन्यो रे नबुझ्ने मान्छेलाई के थाहा मलाई पादा Guys, booster, come on! Guys, go fast! अब हाम्रो बुस्टिङ कहाँ गयो? हत्तेरी मा त हार्ने भयो। हामी हार्यो के? हामी हार्यो! फर्किङ बीच भयो, फर्किङ बीच। आया लामा, म के गरम? फर्किङ गरे के एउटा। जी हामी हार्यो त मेरो पनि आँखा छ ल मैले पनि देखिरहेको छु कस्तो राम्रो पाद आको तपाईको
रुबिनजी ओइ तपाईँको कस्तो राम्रो पाद आएको क्या यो बौले पाए ए छा यो आइमा कति बोली ओइ तेरी कस्तो राम्रो स्मेल कस्तो राम्रो स्मेल पनिसमेन्ट दिनु भोटिन अब फर्स्ट पनिसमेन्ट रोबिनको टाउको तल खुट्टा माथि सिम्पल भन्ने लास्टमा कटाइदियो त नि दोस्रो पनिसमेन्ट सिम्पल सिम्पल कति 10 रुपियाँ पुसअप हान्ने हाबरले पुसअप गर्ने कति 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 सिम्पल उसलाई तेस्रो पनिसमेन्ट भाले बन्ने भाले म थोरै पोथी हो मेरो पनिसमेन्ट हाम्रो पनिसमेन्ट हाम्रै पनिसमेन्ट पुसअप हान्ने हामी पनि भाले बन्ने हो कटु लागेर भाले बन्ने हो कसरी भाले कसरी बन्ने पर चाक फर्काएरपट्टि म के भन्दा त बरु डगी भन्छु डगी होइन हाम्रो अर्को पनिसमेन्ट रोबिन बोका एरेस्ट के रे छाडाउन्न सही भन्नुभयो रुबिनजी एकदम राम्रो भन्नुभयो छाडा हुँदैन है लाइभ टाउको तल खुट्टामाथि भनिसकेको म गर्छु रोबिन त सुन्नु न म दिन्छु क्या अर्को पनिसमेन्ट अर्को होइन त्यो भोटे नि अर्को मोबाइल छ भने टोर वाला भिडियो बनाऊ होइन अनि यस्तो गरेर उफ्रिने क्या टोर ल म गर्छु ल म तिमी रोज्ने हो उसले दिने हो तिमी रोज्ने हो होइन म तामाङनीले मलाई पनिसमेन्ट दिन्छ भोटेनीले तपाईँलाई दिन्छ सबैले उसलाई दिन पर्ने कि सबभन्दा कम उसेको छ छिटो मैले चाहिँ के गर्ने हो टाउको त घुमाइको गर भनेको होइन ल सुरु गर गेम ल अब कतिमा अब फिक्स गर्नु दियो अब पनिसमेन्ट फिक्स गर्नु ल के पहिला यहाँ खेल के स्कोर लेडीको त्यो पहिला खेल यहाँ ये डराएकै पागल टर्चर गर है टर्चर गर टर्चर गर डबल ट्याप खोइ यत्रोजनाको डबल ट्यापै छैन साथी कहाँ गयो डबल ट्याप ए 8-9जनाको डबल ट्याप ट्यापै छैन गाइज अब तापर डबल ट्याप हान्नु नि गाइज यार के साह्रो हो डगी हान्यो डगी पादेर भागेर एउटा डबल ट्याप साथी हो ल डबल ट्याप गाइस कम ऑन त्यस्तो गर्दै रुक अब हमारा बारी है भाई पेला गाइस कम ऑन 4000 मेरा लाइव सर रियल आईडी भएको भाइ उनीलाई पानी पनि भन्न पाउँथेनन् रियल आईडी भएको पानी पनि भन्न पाउँथेन उनीले यति बेला मेरोमा 7-8 हजार जना भ्युअर भए धोबी हान्थे उनीले गाइस प्लिज बुस्टिङ चलाओ लेट्स गो गाइस कम ऑन डबल लेट्स गो ओके गाइस डबल प्लिज गाइस तरा जितिन्छ हामीले तनाव भयो छ हाम्रो पास कोही नहीं है क्या उतापट्टि स्कोर बढिसक्यो हामी चाहिँ हेरे थ्याङ्क यू प्रकाश जी ओ माई गॉड को आयो प्रकाश गाइस गर्नु बुस्टिङमा स्कोर पेलो गाइस डबल छ हामीसँग खोइ त स्कोर पेले मेरा मित्रहरू डबल ट्याप खोइ के गाइस भेट्छ गाइस कम स्कोर पेलो भेट्छ गाइस कम भेट्छ स्कोर पेलो गाइस यस प्रकाश यस
हाम्रो ब्रदर प्रकाश हाम्रो लाइफमा स्वागत छ। धनियाको पात अब जित्ने भनेको मैले तेरी भाँसी गोबर चुप चल चल देखा माँ का तेरे बहन का अब हम देंगे तेरे को आकाशतिर फर्केर पाप नहीं पनिशमेंट ओके Are you waiting for the punishment guys? I will give you right now guys. We have a 4,000 guys waiting for the boosting gloves guys. Where is the boosting gloves? Where is the double tap guys? Come on guys. Very score. Pelo guys. Come on guys. एक हप्ताको लागि आइडी कोमा गयो गाइस खुल्या बताउनु त गाइस नखुल्यापछि के दाउरो गर्नु त अब यसैमा आउनु पर्ला गाइस रमाइलो त गर्नु पर्यो त्यही भएर हाम्रो साथीहरुलाई पनि बोलाउनु पर्यो गाइस जति डबल ट्याप गर्नुहुन्छ गाइस उति हाम्रो लाइभ फरीमा कुद्छ ओके जति डबल ट्याप गर्नुहुन्छ गाइस हाम्रो लाइभ उति फरीमा कुद्छ मेरा मित्र गाइस सो सम्पूर्ण मेरा मित्र गाइस फलो गर्नुस् साथी बन्ने गाइस यहीबाट यो आइडीले पनि ग्रो गर्नु पर्छ गाइस न रप्पा हाम्रो साथीहरुले हाम्रो लाइभलाई कुर्दै हुनुहुन्छ तर फलाना मान्छे किन आएन भनेर कन्फ्युजन भएको छ भने गाइस म आएको छु भनेर देखाउनको लागि गाइस लाइभ शेयर गर्नु डबल ट्याप गर्नुस् गाइस ओके डबल ट्यापले हाम्रो लाइभलाई गाइस फरीमा कुदाउँछ गाइस प्लिज भाइला खोज्दा म हैरान भयो भन्नु भएको छ यो अन्त माया भनेको दर्शकलाई I do have boosting gloves guys ल अब गयो गाइस हम 4,000 डबल ट्याप भएन के हम 4,000 नाउ डबल ट्याप भएन गाइस डबल ट्याप के हो कि गाइस डबल ट्याप यो हाब्रेको स्कोर हाम्रो यार के यस्तो गरे यार के गरौँ त कोही छैन अनि गाइस एभ्रीबडी डबल ट्याप गाइस तिमी त्यही कुकुर पालेर बस अब म रुबिनजी तपाईको कान्छी हो म डिस्काउन्ट दिनु न बुझा तेरी माटक कान्छी गाइस बुस्टिङ फाला उता हान्छ बुस्टिङ फाला गाइस बादल गाइस बुस्टर प्लिज बुस्टर गाइस कोहीसँग छ उतापट्टि त बजिहाल्यो नि बजिहाले ए मेरा बा मलाई हामरले कुञ्चाले हान लाउन मेरो टाउको दुखो गाइस बादल लाग्दै गाइस उताकोले पेल्छ यार यता भनेको उता सुन्छ यार यसपालि पनि धोबी खानु ए हाम्रोसँग के जित्तेला र भाग ए हाम्रोलाई मतिर पाल्दैन यार अब हाम्रोलाई पनि दिनुपर्छ पुलिस यसले गर्दा म हारेर हो ए यार हाम्रोलाई मतिर पार्दैन के हारेको ये हाम्रोले गर्दा म हारिसकेँ हाम्रोको स्कोर नि आउन्न त्यही भैँसी चराएर बसेँ कि त नेपालमा म त्यसलाई मुर्रा भैँसी किन्छु मुर्रा भैँसी चराउ उन्नत जातका मुर्रा भैँसी दुध खान पाउँछ कमसे कम यहाँ बसेर के पाउँछौ दुनियाँको पनिसमेन्ट फर्स्ट पनिसमेन्ट बोका गराउँछ को रोबिन तेस्रो पनिसमेन्ट लिपस्टिक लाउँछ के मेरोमा त्यो के भन्छ त्यो क्लोथिङ पनि छैन न त भाले बन्नी ल कान समाएर हाल्ने हुने के गङ्गु छेत्री हो र सरी नरेन के सुकिया चाक देखाएर के गरे बहिनीले मैले मुर्गा भनेको हेर्न फेरि बहिनी यार बहिनी यार सरी यार तिमी यार यस्तै गर बिहा गरेपछि सासू गण यस्तै गर्दा रे के कुचले आन्थ्यो नि यार ल स्काई मेरो भाइ वेलकम ब्याक अब लास्ट गेम फेरि खेल लास्ट गेम चलो मेरो मान्छे आयो चलो लास्ट गेम चलो यो गेम भएन क्यान्सल के गेम लाग्यो प्रेम शक्ति क्यान्सल गर्नु न
स्काई मेरो भाइ मिलन ब्रदर सम्पुष्टि छ है एभ्रिथिङको सम्पुष्टि छ मिलन यिनीहरूले मलाई पहिलाको जमानाको बलात्कारी जस्तो मेरो अनुहार बनाइदिए यार पहिलाको जमानाको बलात्कारीलाई यस्तै गर्थे गाइस कम अन ट्रिपल गाइस अझ घाँटीमा जुत्ताको माला हुन पर्छ सेम टु सेम यस्तो गर्दा पनि तपाईँहरूलाई मुया लाग्दिन र मुया लाग्छ भने चित्तनुहोस् त बा उताको त पेल्छको हान्छको उतापट्टि गाइस रियल आडी भएको भए 3 in 1 खेल्थेँ म यो मेरो ब्याकअप आडी भएर मान्छे तर्से हेपे के हामीलाई हेपे गाइस अर्को आडी खुलुस त मात्र माका तिमुरको बोसो म निकाल्छु तिमुरको चर्बी म निकाल्छु पुश गरिदिनु ल छ भने छैन भने लास्ट हेबे के मेरो स्कोर नआएर हेर्नु न मेरो आइडी पनि गाइस कम अन डबल प्लिज लेट्स गो बैक टू गाइस कम अन स्काई ब्रदर वेलकम गाइस ट्रिपल लेट्स मैच में ओके गाइस बूस्टर लास्टै हारेर गाइस जिताउने मान्छेको लास्टै हारेर के आज बेइज्जती भयो यार उताकोले बुस्टलाई फेरि हान्छ न हामी यार गाइस के भयो यार हाब्रे डरिन वाला छैन गाइस मिलन ब्रदर इन द हाउस गिजिन दिदी वेलकम दिदी लेट्स गो दिदी हैन दिदी प्लिज गाइस लास्ट गेम छ दिदी लेट्स गो हान्दिन न गाइस लेट्स गो दिदी बदला आइम पेल यार Robin Dai, guys, come on, let's go, guys. Guys, booster guys, last में कोसँग छ booster guys. चलो. साइला, के थिङ साइला last में booster guys last में ल. तिमीलाई मिट गरेर बस्छ यो कलाउँदै दाइ Guys, सँग मिले जम त guys last Everything में मिले जम guys मिले. एभ्रीथिङ एभ्रिथिङ यो कलाउँदै दाइ त कस्तो यो मिट गरेर बस्छ हौ कोमान एभ्रिथिङ ट्याप कोमान अनि लेटेस्ट गो गाइस कोमान एभ्रिथिङ लेटेस्ट गो रिप इंग्लिश आरआईपी रिप इंग्लिश यत्रो 31,000 स्कोर 32,000 स्कोर भेट्नको लागि त अब गाइस 30 सेकेन्डमा बुस्टिङ फालो तकले हान्छ भेट्छ गाइस कमन 30 सेकेन्डमा बुस्टिङ फालो प्लिज गाइस कमन हामीले पनि बदलिनु पर्छ बदला मेरो टिममा भ्युअर आज कम छ भनेर बच्चा बच्ची उफ्रै उता गए गाइस बुस्टिङ फालो गाइस हान्छ गाइस बुस्टिङ फालो गाइस हान्छ गाइस तकले हान्छ बुस्टिङ फालो गाइस कम से कम बादल फालो गाइस बुस्टिङ छ के बुस्टिङ छ भने गाइस बुस्टिङ उताकोले भर्खर भेटिहाल्छ नि गाइस यार बुस्टिङ छ भने बुस्टिङ गाइस ल तर हान्दैन होला नि भोटिनेको स्कोर नआएको मलाई सेयर हारिन्थ्यो झन् भोटिने गर्दा पनि अलिकति जित्यो मलाई ड्याडी कमान लेट्स गो कमान थ्याङ्क यू ड्याडी थ्याङ्क यू सो मच सर हाब्रे त अनुहार मेरा बा पनिशमेन्ट क्वीन एउटा बुझ्नु थ्याङ्क यू प्रकाश थ्याङ्क यू गुरुङ थ्याङ्क यू इन्द्रमा दाई थ्याङ्क यू सानु थ्याङ्क यू बिक्कु थ्याङ्क यू हिमाल थ्याङ्क यू एमबी च्यामन थ्याङ्क यू बिकुमा थ्याङ्क यू सिंह एस किङ थ्याङ्क यू सुभाष थ्याङ्क यू अल अफ गाइस त अनुहार यस्तो अनुहारले कुलवाला पटाउन खोज्छ फेरि आएन कुल बोइलाई पनि जोइन गरिदिनु भएन त अब आज चामल किन्ने पैसा पनि आएन हाब्रे दुईटा चुप्पा मात्रै आयो दुईटा चुप्पा आयो रे लाएर मरौला ब्याकअप आइडी भएर हो मेरो यो ब्याकअप आइडी भएर आजै लाइभ आएको मेरो बिहान दिउँसो ए तिम्रो रियल आइडी पनि कति स्कोर काम थाहा उल्काइदिउँ न यसो अनि के भोलि पर्सि 3 दिनपछि आइडी खुल्छ तु आइसक्यो रे 3 दिनपछि आइडी चक्कर बस पागल 3 दिनपछि आइडी हल्ला बुझ्दा कुरा पनि हामीलाई भन्छौ अनि छिटो गरेर जान्छु के पहिलो पनि तिमी पनि मैले अस्ति पहिलो पनि तिमीले मैले यस्तो खुट्टामा उलाएर म अस्ति बलात्कारी जस्तो भएर बस आज मलाई तिमीले बलात्कारी जस्तो गरायो कि तिमीले मलाई कालो फेस ओके छिटो न छाप्यो दोस्रो पेन्सन तिमी नन स्टप 12 पटक तिमी नन स्टप तिमी घुम हेलिकप्टर बन ओके तेस्रो पेन्सन मुखामा 1 गिलास पानी मुखमा राख ठ्याक्क आफ्नो माथि आकाशबाट खसाल कति पटक 4 पटक मलाई सुहा मेरो यहाँ सुप फुट्यो म जान्दिन है के बोल्छ कि त्यो हग्या मुत्या कुरा पनि यार एभ्रिथिङ ट्याप भयो यार एभ्रिथिङ ट्याप हाब्रे ल डन हो र है सुस्मे लु देऊ उलाई
सेम हो है अघि भोटिले मलाई चेन्ज गरेन नि त 12 पटक फास्ट 12 पटक बटन 12 1 2 3 4 5 6 7 8 9 10 11 ओइ दुईचोटि बाँकी छ दुईचोटि बाँकी छ बाँक गर ओइ हेर ओ यही चाहेको मैले देख्यौ तिमीले मलाई बोल्दै कम भाव क्या सुन्नु न कान्छे बुढो आज मलाई लास्टै हेऱ्यो तपाईँले 3 दिनपछि आइडी खुल्छ पक्नु न म मान्छे बोकेर आउँछु अब त काँदा बोक्छौ तलबाट हल्लाउँदै बोकेर लिएर आउँछु हल्ला छाडा होइन गाइस मैले भने काँदा बोकेर यहाँ बोकेको भने के नराम सोचेर आउँछ मैले पनि तलबाट हल्लाइ लिएर आउँछु भनेको दुई तलबाट? भिडियोहरू बोकेर पागल औरत यसरी हल्लाइ ल्याउने हो म त यसरी केही नभएको हल्ला हो यस्तै हेर्न हामी बेरोजगार छँदैछौँ के अरे हामी तिमीले जे गरे पनि हुन्छ ओए यो हाबरले गरे किन पनि छन् कस्तो केटा गर्ने 12 चोटि घुमेकै छ नि यो कस्तो हेपेको के कान्छो बुढो आइमै त तँलाई मैले बोतलको झटना हाबे अफ्रिकानले कस्तो थुत्रो भएको आइमै मलाई कस्तो हेपेको के किन हेपेको मलाई त्यो नयाँ पेर के त्यो अङ्गालाई मार्दै बस्छ म अहिले यसो न हाब्रे कान्छो बुढो भन्दै जिस्काउँदै बस कुन दिन आधालाई जस्तो साइड लगाउँछ भाउजूले अनि ठिक्क पर्छस् केराबाले कन्ट्रोभर्सी कुरा फेरि गरिएले भुल्या कुरा मेरो भुलेको कुरा फेरि सम्झाइमा आएको छ मोटो नै दुख्दो रहेछ भोटिनीले सरी कसम मुटुमी लाओ न कसम कति दिन पछि त्यसको नाम भुलिसक्या कुरा मा कसम यसले मेरो घाउको माम्री कोट्टाई सरी मेरो मुटु चेपी तपाईँ र अदाको त्यत्रो गहिरो माया छ भनेर मलाई थाहा नै थिएन गहिरो माया कति गहिरो हो कति फुट हो ल म जान्छु 5 सेन्टी 5 सेन्टी 5 सेन्टिमिटर कति फुट गहिरो भनेको 5 सेन्टिमिटर ल के गर्ने लास्ट खेल्नै जाने हो अन्त म जान्छु लास्ट खेलौँ न त अझ एउटा हुन्न भयो इसको राख्नु लास्ट भन्छ बोले है नखेल्ने जाऊ बाहिर 5 सेन्टिमिटर रे होइन सोच्न बाध्य बनाइदियो आइमेले मलाई त आज लास्टै हेप्यो होइन ठिकै छ ल ल म पनि जान्छु है मैले चाहिँ तर सत्य कुरै गरेको 5 सेन्टिमिटर भनेको माया गहिरो भनेको तर मान्छे अर्कै सोचे के हुन्छ 5 सेन्टिमिटरको ओइ साँच्ची के हो 5 सेन्टिमिटर भनेको चाहिँ भन्दा है यस्ता मान्छे कतारको बममा पड्केर किन 5 सेन्टिमिटर गहिरो होला भनेको तिमीलाई कतारको बममा उडाइदिन पर्ने के हजुर आज मलाई लास्टै हेप्यो मेरो स्कोर आएर भनेर 3 दिनपछि मेरो आइडी खुल्छ यस्तो भिडान्त हुन्छ खतरा पोजिसन नो छाडा हो कि कहिले पनि आउन्न अनुहारै भुइँसरा नि अस्ति भुइँसराएर बस ल आजलाई हामी जाउँ ल 5 सिएम काण्ड भने के हो के बोल्या भाइ के बोल्या त्यस्तै लेख्छ अनि मैले कसम नराम्रो सोचेर भनेको होइन ओ दाइ 5 सेन्टिमिटर भने तिमीलाई हाबरले के फ्रेकिङ के भनेको रे फर्किङ बीच भनेको दाइ कसम सबैले सोधे कि कसैले भनेन कि त्यो भने के हो कता फर्क्यो भने मलाई
रेकर्ड गर यार फर्किङ होइन अर्कै भनेको हुन् कि त भन्न मिल्दैन त्यस्तो कुरा के त त्यो इङ्ग्लिसबाट मलाई गाली गरेको होइन कसले भन्यो त्यस्तो फर्किङ भनेर त्यो भाब्रेले भनेको मलाई खालि फार्किङ बिच भन्थ्यो तिमीले त महानगरपालिकाले पनि उठ्न नसकेको फोहोर रहेछ तिम्रो त म त्यति फोहोरी छैन नि दाइ म त 2-3 दिनमा नुहाउँछु म त त्यो भएर महानगरपालिकाले नउठाएको यहाँतिर सिटी बजाएर आउँछ अनि म नुहाइहाल्छु त्यो नराम्रो शब्द हो के त्यो चाहिँ नि के भनेको त नराम्रो फर्किङ भनेको उसले फर्क्यौ भने हो के फर्किङ भनेको उसले फर्क्यौ भने हो के बिचबाट बिचबाट फर्क्यो यो आइ पनि बाउलाई फर्किङ भने गाली गरेको कि नेपालमा गाली गर्छन् केटाहरूले चाइनिज बोलेर कहाँ हो दाइ त्यस्तो फर्किङ भनेको त राम्रै होइन र यार के हगायो यो यार गुगलमा सर्च गर स्पेलिङ मैले इनबक्समा बताउँ न गुगलमा सर्च गर FARKING फर्किङ BICH बिच फर्किङ बिच भनेको बिचबाट फर्किङ भन्दा होइन यार के हगायो यो FAR होइन के आर हुँदैन कैसे तू हाँ डर गया क्या भाई? बोल तू डर गया तू दस मैनू तू डर गया तू भून हाँ जी हाँ जी हाँ जी हाँ जी पाजी मेरे को बताओ हाँ जी पाजी हाँ जी What? क्या भाई Hi. जी Hi. हाँ जी हाँ जी हाँ जी पाजी तुम में खेलो तुम में पास एक ठाउँ नहीं नहीं मेरे को इसके साथ में अकेले मैच खेलना है त्यही क्यों त प्लान मैं प्लान करके आइए क्या He's nice. लोगों ने बोला है कि तू बहुत आज बहुत प्लान करके आई इधर लोगों ने बोला है ये देख लो ये देख लो ये देख लो तेरे को न्यूज आ गई तब तू मेरे साथ में मैच नहीं रात भर तू मीटिंग करके तू प्लान करके आ रही इधर सब लोग बोल रहे हैं क्या है बात मोहतरमा आजकल तू भी प्लान करके आने लगी हमको लगता था कि तू मतलब रैंडमली खेलती है लेकिन तू भी प्लान करने लगी दूसरे और तुम्हें क्या फर्क भाई यार आ कुड़ी नू तो कढ़ना यार कल्ले जी? खेड़ना है मैं चल कढ़ नू फर्किङ बिच भन्नु नि दाइ ऐ, ओनू क्या है ओनू क्या है ना चली जाएगी तू कहेंगा तहीं जाएगी वो फर्किङ मेरे बिच कहने भनेको तो नहीं फर्क्यौ जाना भन्न फर्क्यौ भन्न मैं जा रहा हूँ यार मैं जा रहा हूँ तुम लोग आज टीनाले प्लान कर रहा है गाइस ये जो रात भरी प्लानिंग कर रहा है सारे What is this, Ruben? What is this, Ruben? Ruben, what is this, यार? What is this? मैं डर गया भाई मलाई प्लान पुरी के कर रहे हैं मन पर्छ मलाई पुरी रोबिन दाजुको रहेछ अरे यत्रो सानो तुरी नयाँपन भाग में आकर हटाए के तुरी सुरी के भन्छ यार यसले यार हालको बर सन्चै हुन्छ ठीक छ नि भाइ यार कता आजभोलि म कहाँ हुँदा हेरे घरतिरै छु तपाईँ कता हो म त पोखरामा जो कता हुने भाइ यति छ यार ठिक छ ल हजुरहरू हान्नु नि त है दुईजना भेट्नु भएर रहेछ ल ल भाइ ल ल
के छ सम्धी भने चाहिँ सम्धीले मलाई त चिन्नै हुन्न नि उहाँले त कहाँ चिन्नुहुन्छ त चिन्नै हुन्न सुरुमा त भाइ के छ सम्धिनी के छ त छैन यार केटी मान्छेलाई सधैँ माथि राख्ने हो क्या केटी मान्छेलाई बुझ्नुभयो माथि राख्ने केटी मान्छेलाई केटी मान्छेलाई हो केटी मान्छेलाई जहिले रेस्पेक्ट माथि राख्ने भुइँसरी यो डनसँग तपाईँ भर्खर लाइभ जोइन गर्नु भएको थियो लाइभ किन र यहाँ आउँदैछ यहाँ झगडा गर्नु नि त दुईजना यत्र बेर खेल राख्नु के फर्केर जाऊ फर्किङ बिच फर्केर जाऊ तानियाजी अघिदेखि मलाई उसले सोधिरहेको छ के हो कसले सिकायो फर्किङ बिच भनेर उसले कसले सिकायो यस्तो नराम्रो कुरो के हो त्यो फर्किङ बिच भनेको त्यही सोधिरहेको मैले यार ए दाइ बिउलाई जोड्छु ल कसलाई के रे बिउ बिउला न अघि तपाईँलाई खोजिरहेको थियो भर्खर जोड्या म पागल भ्युवर नभए बेला जसले खोज्छ नि मलाई धोबी हान्न मेरो आज भ्युवर सुन्न ओरिजिनल अर्को आइडी गाइज तपाईँले आइडी लाइभमा छैन भन्दै थियो हेर न एक हप्ता गेम खेल्ने बेलासम्म जान्न अनि गेम खेल्ने बेलासम्म जान्न अनि त त्यसै बसिरहेको जान्छ होइन लाइभ आउने बेला आउने बेला जान्छ के अब तपाईँ त्यहाँ लाइभ दामनी जोइन भन त बिउलाई गाइज किन जान्छ मेरो नि त्यस्तै भएर लाइभ खोल्छु भन्दा त पर्मानेन्ट गइदिरा मेरो जान्छ अब आइडी हेर्नु न रोबिन त्यस्तै भएको थियो मेरो पनि यो दिदी कति ठुलो है उसले पलाउँथी बोले यसले गरेको होला नि बनाउँथे सानाया तपाईँ कति ठुलो ठुलो म त ठुलै छु सानो कहाँ हामीलाई सानो दिन मन पर्दैन सिधेको हामी त ठुलो हो तपाईँले ठुलो चाहिन्छ किन आई मिन के भन्नु खोजेको यो बुनुले हेर केटाकेटी यो बहिनी पनि हेर्दा हेर्दै विकासे भइसक्यो है गाइस विकासे भइसक्यो है बिउला बोलाउ र के बिउला बोलाउ के यहाँ जोइन गर्नु भन्दा कि मैले गाइज बिउलाई जोइन गर्नु भन्नु त यी कहाँको बोकाहरू आउँछ हो यहाँ तिमी पाठीलाई खोज्न आ होला नि त के बोल्छ केटीहरू आज टिकटक लाइभ पनि रतौली जस्तो भयो क्या हम पिए त शराब तुम पिए त गङ्गाजल त्यही कुरा गर्नुभयो त रोबिनजी तपाईँले त अब जोड्नेमा कसैलाई जोड्न पनि गयो यार कहाँबाट भ्याउँछ र जोड्ने अरे यहाँ यति टाढा टाढा छ कसरी जोड्ने तपाईँलाई फेरि माया यहीको मात्र टेन्सन छ यार मलाई होइन त्यो टेन्सन तपाईँलाई लागिरहेको हो यो दिदी त अनि अस्ति रोबिन दाईसँग जोड्दाखेरि नेपालको प्रधानमन्त्री बन्ने भन्दै थियो त प्रधानमन्त्री भन्दैन त्यसलाई प्रधानमन्त्री भन्छ त्यही त प्रधानमन्त्री अलिअलि एक दुईवटा तार खुस्किएको रोबिन तपाईँसँग कोही छैन हजुर तपाईँसँग कोही हुनुहुन्न बुढी हुनुहुन्छ रोबिन दाईको बुढी छ छोरा छ ए भगवान् मैले भन्नु खोजेको कोही जोड्ने भन्ने कुरामा क्या के केटीसँग जोडिदिन्छु म यिनीहरू त दुईजनै साइडको तार एउटा तार खुस्केर आएकोहरू कहाँबाट तार खुस्काएर ल्याएछ हो तार फुस्काएर भ्यासेक्टोमी गर्नु मान्छेको एन्टिनाहरू भाँचिँदै यिनीहरूको त तारै खुस्केछ यार बिउ जोइन के रे ए बिउ जोइन बिउको नो भ्याकेन्सी भनेर देखाइरहेछ अनि कसरी जोइन गर्नु पहिला उसलाई त्यो खोल्नु भनेर भ्याकेन्सी नो भ्याकेन्सी भनेर लेख्छ क्या आज भोलि थाहा छ नो भ्याके ऊ आइ दादा आइ नमस्ते दिदी हजुर यही देखाउनु रोबिन हामीलाई यहाँ राख्या हो हजुर
सम्धी तपाईँले मलाई यही देखाउनु राख्नु भयो यहाँ ए यार केटीहरू के तिम्रो मेरो डिभोर्स गराएरै छोड्छु क्या तिमीले यार सम्धी तपाईँ अब कहिलेदेखि यस्तो हुनुभयो पर्सिबाट माइल दाइले मार्लो कसरी आइडी पऱ्यो क्या तिम्रोमा त ए हेर्न अब माइन्दाले मलाई जालीतिर खसखस पैसातिर लिएर आएको र मलाई मार्न र लामो जस्तो कुरा नगर रोबिनको हो म अबदेखि खसखस देवी सम्धी जुठो गरे सम्धी सुनपानी छर्किहाल सम्धी हिजो रोबिनलाई मैले सपनामा देखेको तर उल्टो मैले कहाँ जानेको के हो कि रोबिन यस्तो मान्छे पागल भइनु बुढी सुत्केरी छ बुढी सुत्केरी भएर होला नि सँगै उता पोखरामै हुनुहुन्छ को नि है चुपचाप भेट्यो होला छाडा भयो छाडा नभइदिनु होला गेम खेल्नु खेल्न नजाम यार म त रत्न दार्गा बसे जस्तो भएको यहाँ त यहाँ टिचरमा पार्क पनि सम्धिनी हो म त अब 500 किन्छ रोबिन दाइलाई यो पागल गइकिरहेछ क्या 500 त महँगो भयो 350 सिधै रोबिन मेरो भ्यालु छैन होइन बौलाहरू हजुर भ्युजीमा भन्नुहोस् बिउजी अनि तिमीले जी नभन न कस्तो कस्तो हुन्छ अब चिर नाङ्गे भुत्रिके भएर खेल्ने भयो खेल्नु न के गर्ने केटीहरू यार सिम्पल खेलौँ न ल सानो सानो पोजिसन खेलौँ ल सिम्पल र कता यत्रो यत्रो Women. रोबिन हजुर मिठो न गाइस ललिपप त मलाई मन पर्दैन कि त्यही भएर हामीलाई त यस्तो प्याजहरू लसुनहरू प्यारी समझ गई त्यस्तो सर्पाले ढुल्छ भनेर गाइस मलाई माल्दाले मार्छ वेलकम दाइ के गर्ने हो र जोड्ने खेलौँ न सिम्पलले गेम खेलौँ कि त पोजिसन गेम खेलौँ के भने खेलम के भने अन्त गर्ने के गर्ने गर्नु नि नानी म त रेडी छु तामाङले को टिम जे गर को टिम मैले के सोध्नु तिमी म त जोसँग नि हो अब त कोसँग खेल्छस् भन्न रोबिन दाइ र म दुईजना ल लु ल तर टाउको भयो मेसेर ओए हाम्रो कोही नगरे तँ हेपे आ भाइ ल बिउ दिदी र म रोबिन दाइ र तपाईँ ल पर्छ यो क्यान्सल गर लौ नो ठिक छ त अनि तपाईँकोमा धेरै स्कोर आउँछ कि सान्याजीलाई पनि हेल्प हुन्छ यहाँ कोही छैन तिमीलाई 10 बजे आऊ भन्दिनौ जहिले पनि अब आडी गएर मान्छे कुन टेन्सनमा आइरहेको छ खासा श्रीमतीले मलाई आज लाइभ नजानु खुर्क लगाएर यहाँ बच्चासँग बस्नु भन्थे अब त्यही पनि अब यसो आएको दिदीले नत्र बिउ दिदी र म बस्छु तपाईँहरू दुईजना ल ल ल जे गरे पनि हुन्छ तपाईँहरू तिमी उठ्यौ र बसौँ त अनि मलाई हेपेको गाइस तिमीहरू सबै लाइभ जोइन हुने बित्तिकै ट्याप ट्याप गरेर केटाकेटी यस्तो हुन्छ सब तिनीहरूले हामीलाई हेपेको कोही न कोही त आउला नि आऊ हामीलाई नि कोही न कोही त माया गर्ने आउला नि हेपे होइन कोही छ भने हामी पनि जितौँ न गाइस अलिअलि त ट्याप ट्याप गर्दा हाम्रो पनि छ नि यतिजनालाई ट्याप ट्याप गर्नु त सकिन्छ नि उनीहरूले हामीलाई हेपेको हेपे होइन गाइस ट्याप ट्याप त गर्नु न एटलिस्ट गर्नु न ओके तपाईँ मलाई सपोर्ट गर्ने तपाईँको फलोवर्स बढाउने जिम्मा मेरो भयो ल नोमी ओके इन्टु 3 मा नोमी ट्रिपल यस अगस्ट ब्रो वेलकम हजुर धन्यवाद छ गाइस कम ट्रिपल गाइस पोजिसन दिनुपर्छ कि यिनीहरूलाई पैसा चढेकाहरू थर्र बोसोले भरेको भन्छ नि हो त्यस्तै भयो मेरो लाइफ हो कि यो रत्न पार्कको आकाशे पुल हो बे के विधि छाडा भयो यार म सोचो मान्छे बिग्रे यार कति प्रकाश जीवनको मजा धन्यवाद छ मुटुले दुख्दो रहेछ
मेरो लाइफ पनि रत्न पार्क जस्तो भयो रे मलाई। ए प्रभु म के गरौँ त नि यार गाइस यार। मेरो पनि बाध्यता छ बाध्यता। चित्त बुझाउँछ अहिलेसम्म चित्त बुझाउँछ गाइज एभ्रिवान। सानीले हामीलाई हेरेर साइड लगाइदिएको यार मुर्दार मुर्दारनीहरूले। यसलाई सम्धिलाई त त्यसो भन्नु राम्रो क्या भन्ने नाक मुख राम्रो कान्छीको। नाक मुखमा त अरू पनि राम्रो छ। हेपीको हेर्नु न कोही त आउला नि सबैजना मिल्नु पर्यो। काब्रेली सम्धि एकचोटि जाओस् ल मेरो। आज मैले भाउजूलाई धोबी हान्नुपर्छ गाइस। मैले भाउजूलाई धोबी हान्नुपर्छ गाइस। मैले भाउजू जिन्दाबाद। जापानको मालदाई जिन्दाबाद। क्या राम्रो ढुकुरको जोडी वा। डबल ट्याप गाइस। कमान स्पिड चल्न त खोला मेरामा 310 पोइन्टमा गएर उको यो फेरि पाहा भ्यौ त कस्तो। उता फेरि छुट्टै दुनियाँ छ यार मेरा बा। अर्को फेरि ए प्रभु गाइस खोलौँ गाइस। यो टिकटक हो कि छाडातन्त्र हो यो। ओहो यत्रा गुरुङ्गा कसरी बोक्छन् हौ। पागल भइसक्यो। म कहाँ छु यार। म मतलब टिकटक लाइभमा छु कि म टिकटक लाइभमा छु कि म यहाँ इमरान हाशमीको फिल्म हेर्दैछु म यहाँ। गाइस कम अन ट्रिपल फोकस अगेन प्लिज। गाइस गो फास्ट लेट्स कम टीम ओके। गाइस ट्रिपल गो फास्ट कम अन ट्रिपल ओके। लेट्स कम टीम गाइस ट्रिपल। अनि आज शिवरात्रि होइन। आज त शिवरात्रि होइन तर आइनले किन रक्सी खाएर आस्तो गर्छ। थ्याङ्क यू मिलनजी वेलकम हजुर। धन्यवाद छ मेरा मित्र थ्याङ्क यू। ओइ अनि आज शिवरात्रि होइन यो केटी मान्छे किन यसरी पाठेकर चेतनी गरेर उफ्रिरहने यिनीहरू। म कहाँ यार म कहाँ छु। यो लाइभ कि चिडियाखाना हो बे। श्रीमतीले भनेकै थिए यार आज बच्चासँग बस्नु हो उही बस्न पर्ने यार। यस्तो देख्न पर्छ दुर्दशा यार त। आफ्नो दुनियाँ सबैको यार। यो मेरो टिकटक लाइभ हो कि आकाशे पुलको रत्न पार्क हो। ऊ अर्को फेरि लौ के पठायो यो मेरा बा यिनीहरू। ओहो यिनीहरूले यस्तै गरेर है कट्ने यसरी एक्सर्साइज गरेर भन्दा पुरा आयु बढ्छ भने मैले पनि यस्तै गरेको। के को आयु बढ्ने मेरो त पुरा अन्डरवेयरको साइज बढ्दिरा। ए डबल टप्पे लगाइज जिन्दगी रमाइलो छ यार। जिन्दगी रमाइलो छ गाइज। काभ्रे डान्स ए मेरा बा यो केटीहरू होइन कुन जमानाको बोइसक्यो यस्तो बोस चढायो होला हौ। मेरो लाइफ पनि रत्न पार्क जस्तै हो के। यस्तो ननिन्द्र लाग्दैन र केटाहरू पनि फेरि उस्तै छन्। अनि के गरे भाइ के गरे हामीलाई हेप्या हामीले जादु देखाएको यो एक्सरसाइज हाम्रो यो गरेर के फाइदा हुन्छ। यो गरेर आयु बढ्छ। यो गरेर यस्तो एक्सर्साइज गरेर आयु बढ्छ। हेल्दी हुन्छ पाट पूर्जाहरू फिट रहन्छ। यसमा के सुन रोबिन तिमीलाई होइन पातको समस्या छ भने तिमी यस्तो गर्नु कि अनि आउँछ कि यस गाइस बुस्टिङ युज गर्नु पर्यो। कोही हाम्रो धेरै पर्यो। के भन्छ भने त पाठ पूजा टाइट हुन्छ अरे। ए बाबा यार कसैले पागल खातिर लैजाँदैन नि। यो टिकटकै ठमेल कलम हो बे। आया बाबा के फाइदा हुन्छ नि त पाठ पूजा टाइट हुन्छ अरे ला। एभ्रिथिङ ट्याप एभ्रिथिङ गाइस। अर्कोले फेरि इङ्ग्लिस तपाईँहरूको ट्यापलाई मैले एप्रिसिएट गरेर एकैचोटि मैले गर्नु पर्यो। 21 तोपको सलाम दिएँ मैले तपाईँहरूलाई। ल दुईजनाले 10 पटक पुसअप गर्नुहोस् त ल। पुसअप त म त सक्दिनँ अरू दिनु। पुसअप त सक्दिनँ होला। जब 10 सक्दिनँ त्यत्रो खुट्टा होला नि मान्छेले।
कसरी गर्नु त क्यामेरा कसरी घोप्टाउने त तिमी कसरी सिगारेट घोप्टाउने मतलब अर्को फेरि के हो यहाँ के भइरहेछ म गाई जाच्छा ल पुसअप कसरी गर्छन् यसलाई रोटिनीले पनि के सोचेर बस्यो अलि पछि होला नि आफ्नो छैन किर्नाहरू आफ्नो नभएपछि आफ्नो छैन किर्ना म यसो सोच्दैछु कि यिनीहरूको छातीमा बल उफ्रियो कि के उफ्रियो भनेर ए बाबा म सोझो मान्छेलाई बिगार्ने भयो आइमेर भोटिनी फेरि वर्षमा एकपटक मुख खोल्छ हँसानी गर्ने खोल्छ के गाइस प्लिज डबल लेट्स कम टीम ओके गाइस कम ऑन तपाईँहरू इन्टु टु अलिअलि गर्नु पर्यो नि लेटेस्टको गाइस लेटेस्टको मान्छे उब्राको बल उफ्रिएर मेरो नभएर त भने त आया गाइस डबल प्लिज लेट्स गो गाइस मेरो अर्को ओरिजिनल आइडी सोच्नु भएको छ ल गाइस केही समय यस्तो बस्छ ल गाइस ल आइडीको नाम पनि 13 बाउ गरेर ला भोटिनी यत्रो के उफ्रेको यहाँ खोइ मलाई त त्यो बच्चाले खेल्ने त्यो बल उफ्रे जस्तो लागेको मेरो त्यही नभएर त मैले त्यही उफ्रे जस्तो मलाई महसुस भइरहेको छ गाइस लेट्स टुगेदर यस गाइस डबल ट्याप गर्नु गाइस गाइस रमाइलो है सबजना ट्याप ट्याप गर्नु गाइस नेगेटिभ नसोच्नु रमाइलो फुल चाहिँ कहाँ हान्ने हो फेरि गोल चाहिँ कहाँ हान्ने हो रे आया गाइस स्पिड चैनल प्लिज स्पिड चैनल ओके लेट्स पम्प द स्पिड चैनल टुगेदर गाइस सब मेरो स्पिड चैनल खोलो थ्यांक यू गगन धन्यवाद हजुर एमबी थ्यांक यू सर एमबी थ्यांक गाइस प्लिज गाइस कम ऑन लेट्स गो गाइस फास्ट कम ऑन लेट्स गो खोइ चलन कोही छैन एउटा मुटु दुईटा मुटु चाहियो गाइस दुईटा मुटु चुप्पा खोइ गाइस ए 1500 जना 1500 वटा रोज नभए पनि 500 वटा त हुनु 500 जना हुनु परेन गाइस एउटा मुटु उडी चुप्पा तिमीहरू मुलाहरू यो मात्रै हेर तिमीहरूलाई त यही ठिक छ तिमीहरूलाई त अब हेर तिमीहरूलाई म यही गाइस डबल गाइस लेट्स गाइस डबल चलाओ धेरै नआउने कि दिदी यार भुइँमा झर्ला सम्झना क्लब ल धेरै नहुनु भुइँमा झर्ला रे पागल के बोला एभ्रिथिङ डबल ट्याप लो तयार न ए मेरा आफ्नै दुनिया अरे अनि के अरे यही अनि यिनीको गाडी किन उठ्दिन भए कति बेला आडी उठ्छ भन्ने कुरेर बसेर म फेरि यिनीहरूले भित्रपट्टि फर्केर के गरेको त्यस्तो फर्किङ भन्छ न फर्किङ अनि त्यो के उचालेको त त्यो भित्रपट्टि फर्केर के उचालेको उता गर सर लाइन टिम वेलकम ब्याक थ्याङ्क यू गाइस यार केही त गर न यार हामीलाई पनि के हो हामी चाहिँ नजित्नु पनिसमेन्ट दिँदैन तर हामीलाई त पुसअप अरे सुसअप अरे जगदम्बा साइला Booster, guys, come on. Booster, guys, come on, guys. Guys, come on, 3, 2, 1, 0, booster, guys, pello.
उताकोले हानिसक्यो हामी खोइ त नि मेरो मान्छेहरू है 5,000 मेरा मित्र गाँठ देख रहा टुकुर टुकुर है मैं तो हार गया बंदा उत्तरी की मोहतरमा ये क्या हो रहा अब फकिंग बीच क्या होता भाई कौन ऐसा मत बोलो भाई हजुर अब तिमीले के गर भन्दाखेरि लो गेम जित्नु मैले मलाई पनि सेभ गर यो तल सेभ गर यहाँको गेम कल जिते याद में आ गया सोल्टिना नाच्दाखेरि स्कोर पनि भुल्यो गेम कल जिते यो दिदीहरूले कुकुर जस्तो गरेर नाच्दा नाच्दै बिर्स्यो कि क्या हो कसको स्को कति छ भनेर पनिसमेन्ट भन्नुहोस् त कुकुर पहिलो पनिसन सानियाजीलाई पहिले मेरो पनिसन 1 गिलास पानी माथि हात सिधा गरेर यसरी खानी मुखा राखेर मुखा खानी मुखमै त खान्छु रोबिन ह सेकेन्ड भन ओए तामाङ सुस्मा तिमीले हात माथि गरेर उफ्रिनु तपाईलाई लास्ट उफ्रिनु मन लागेको रहेछ हात माथि गरेर बिस्कुट उफ्रिनु केटी मान्छेले यस्तो दिइराख्छ हो जाठी तैँतिर आएको छ बिस्कुटी भन्छस् तेरो अहिले म जाँड सर उखाइल दिन्छु 10 रुपियाँ उफ्रिन्छु नाटक गर्छस् आइने हेर होइन मलाई चाहिँ मलाई पानी उफ्रिन्छु नि साथीको ए ब्रो लड्छन् कुन दिन यार सेकेन्ड पनिसमेन्ट तपाईले सेम गर्नु आफ्नो छैन अरूको हेरेर जिता बुझा अब त पनि Women. म सोच्दैछु Women. Women. अझै यही हैन दिदी दुखेन हजुर ए प्रभु म त गाइस म यसो सोच्दैछु कि यिनीहरूको बल जत्रो कसरी भयो भनेर त्यसको लागि तपाईँले 7 गुणी लिनुपर्ने कस्तो हेपेर बोल्छ त दिदी हाम्रो गड गिफ्टेड हो भनिदिनु न खेलो चलो प्लिज कबुतर फर्म भने पनि जितौँ न गाइस सुस्मे के भयो सुस्मे अरू थोक गरेको त होइन नि के अरु थोक Guys, come on, people! Lion King, welcome back! Come on, people! हावा खुवाउँदा खुस्केको हो अनि पार्न पनि कि तिमीहरूको अनुमति लिनु पर्ने के रे गन आयो लाज मर्दै यार गन प्लिज यो त मेरो लाइफमा कि ठमेलो यार त आया आज उस्तो यस्तै मान्छे भेटेर यार के भयो कसको अनुहार हेरेर आएँ म यही देख्न जन्मिएर रहेछु बुढो छोरा र बुढी हेरेर बस्नुपर्ने आज लाइभ बिहान भएको बेला यही हेर्न आएको रहेछ केटा हेर यता सिटी आया गाइस डबल प्लिज जुन त हामी कति दिन्छौँ कति यहाँ प्ले भयो यार अलिकति एउटा ग्यालेक्सी हान्नेमा भ्याइन्थ्यो सुस्मा के भयो धन्न भुइँमा झरेर बम जस्तो पड्किन छ भनेर सोच्दैछु
यो आयो भने बौला यार के बोले भाइ के बोले सम्झौ त तिम्रो बहिनीलाई हजुर किन सम्झेन र म के गरेछ र मैले यिनीहरूको किन बल झरेन अरे भुइँमा झर्छ भनेर अरे के रे अब भुइँमा झर्नलाई साँच्चीकैको बोल्नु र अहिले त टिप्न तामाङ रिप्लाई दिनु म कसम कि जाम कसम कि जाम यार र सबजना मिलेर ट्याप ट्याप पनि गर्ने गाइस एभ्रीवन ट्याप ट्याप लाइक ट्याप ट्याप गर्नु नन स्टप ट्याप ट्याप यो बिउरा सुस्मा झड्को नमिल्दो रहेछ यिनीको उसलाई एक त स्कोर नआएर तना बहिर उसलाई त्यही माथि उसले फेरि घिउमा आगो थाहा जस्तो गर्छ फेरि सुस्मेले उता सानिया फेरि उता उसको फेरि अर्कै दुनियाँ छ बोरा लिएर जाऊँ सुतीको बोरा लिएर आऊ हो गट्टी हो र टिपेर अब बोरामा थाप्नुलाई त्यतिकै छुन मन छ नि आइज न यहाँ घरमा हजुर म एकछिन साइलेन्ट प्लिज मा छु ल गाइस ट्याप ट्याप एभ्रीवन सबजना मिलेर गाइस लिस्टेनमा भन्नु न लिस्टेन गाइस सबजना Jesus is Lord. उता लाउडी त लाउडी नै छ लौरो त अनि Problems always. गाइस हामी हारे तपाईहरुलाई मजा आइरहेको छ होला नि दिदी हामी त के भयो हारे गर्दा मजा आयो गाइस तपाईहरुलाई Jesus is Lord. छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ हो यो दिदी सोरी मान्छेको खुट्टा तान्ने सोरी मान्छे नि हुन्छ च्याप्प गरेर खुट्टा मात्र होइन छोरी मान्छेले छोरी अर्काको सिमान पनि तान्दो रहेछ खोज्छ भने त आउस् न त आउनु खोज्छ भने आउस् न होइन Jesus is Lord. आउँछ भने त हामीले छेक्ने कुरा हो र म त यसरी आयो भने त दिदी म त आफू यसरी पेटमा बस्छु के गर्दा रहेछ मेरो पनि अन्त उसलाई दुःख पाउनु मन छ भने आइज धोबी बनाएर राखिदिन्छु आइज बस्दा हुन्छ तिमीले त हाँसिरहेछौ मुस्कान दिइरहेछौ मुस्कान त दिइरहेछु तिमी त हाँसिरहेछौ त बुनु म रोएर बस्नु शेखर कार्की के गर्नु भन्नु ल पेन्सन एकपल्ट 10 पटकसम्म हेलिकप्टर बन्नुहोस् Jesus is Lord. घुम्ने यस्तो गरेर फन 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 घुम्ने सिधै भन्नु कि बरु म उठिरहेको छु बरु यसो गरेर उठेर बस्दिन्छु गेम भरि यस्तो के नराम्रो गर्यो भनेर बिस्तारी खटेर गर्दै गइज हामीलाई खत्म बाय बाय टाटा गुड बाय गया खत्म कहाँ ठोकेर फुट्छ यार बाय बाय टाटा गुड बाय गया कहाँ ठोकेर फुट्छ रे आओस् न एउटा कि भए पनि जितौँ न के अरे के डबल स्ल्याप गरौँ न तिमी धेरै नबोला कि तिम्रो बरु नाक अलिक ठुलो होला कि त्यो भन्दा नाकमा ब्रा लाएर हिँड्नु होला ना कहाँ ब्रा लाएर हिँड्रे भने नि छैन दिदी छेर भन्नुपर्छ ट्याप ट्याप गर भनेको ट्याप के गर्दैन आउनु जाऊ छेर्नु जाऊ पाद मुत भन्नुपर्छ गाइस डबल प्लिज गाइस इन्टु 2 ट्याप ट्याप इन्टु 2 ट्याप अहिले त तपाईँहरू त बिल्कुल
के भन्छ केटी नाकाब्रा अबे एक और अगेन जिताउनु न गाइस ट्याप ट्याप सबजना मिलेर यार ए नजिता ट्याप ट्याप ची गर है ट्याप ट्याप ची तुस्मे हजुर यहाँ तिम्रो इङ्ग्लिसमा भन्न पर्यो कि एभ्रिथिङ ट्याप ट्याप भन्नु everything tap tap guys, latest go guys, command guys, everything ए प्रभु कुन दिन जन्मियो होला यार everything guys, tap tap latest go command यसलाई जन्मिने दिन त भगवान हग्न बसेका हाम्रो बालाजोले पनि आमाले त्यही भन्थ्यो के अरे मेरो माया ब्रो वेलकम ब्याक दिपेशजी वेलकम हजुर गाइस कम डबल ल प्लिज गाइस डबल ल गाइस साथी ल डबल टा गाइस गाइस कम अन डबल लेट्स गो everything guys everything tap guys everything guys please 4000 viewers please let's come team okay guys double tap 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 let's go fast score पेलो यस्तो पनि छैन कति everything tap tap everything guys let us go let us everything let us go command let's go command baby command welcome baby kere command welcome everything command let us go रिपिङ let us go कुन चाहिँ सरले पढाला त उला सर पढाको उला पढाको सरले कोमामा छरे गाइस कोमान पानी खाएर कोमान ए मेरा पानी पनि हेर्छ मेरा पानी पनि ट्र्याक्टर डिजल खास त खात यार सुस्मेल त पानी पनि पुरा ट्याप त गर्नै हुँदैन गेम हामीले जित्नै हुँदैन बिल्कुल मैले भन्दा इङ्ग्लिस आएर बोल्छ रे सुस्मेले ल सुस्मे एकजना इङ्ग्लिस बोल्दैन प्लिज तपाईहरुलाई जोसँग हुँदा पनि रमाइलो पनि हुन्छ के बुझ्नुभयो रमाइलो हुन्छ के everything let us go command guys is the TikTok live is the very entertaining is the not negative is the bad comment is the very is the inclusive everything live is the aya तिमीले गाविसा पढेको क्या हो तिमीले गाविसा पढेको अबको प्रधानमन्त्री हुने लक्षण देखियो मलाई डोनाल्ड ट्रम्पले हैन मलाई अमेरिकामा पढाउन आऊ भनेको डोनाल्ड ट्रम्पले यदि हामीलाई कस्तो हेपेको के आज के भएको अमेरिकामा पढाउन आऊ भने त मलाई कस्तो मलाई त हेरेर बसिरहेको तपाईँको आज स्कोर के हो भ्युज यार यति त मेरो पुरानो आइडिया पनि तपाईँको भन्दा बढी आयो मलाई त के यस्तो पल्लो दिला कसको अनर हेरेर आउनु भएको आज लभको मान्दै आऊ भ्यू बचाऊ मान्दै आऊ भ्यू बचाऊ मान्दै आऊ भ्यू बचाऊ अब जान्छु यार मेरो भियर पनि घट्ला सुत्ने बेला पनि होला 12 बज्दा अब जान्छु होला है प्लास्टिकले यार पनिसमेन्ट भन्नु र तिमीले घुम्ने किन दियो यार मलाई बमिट जस्तो भयो घुम्नेले मान्छे गर्भवती हुन्छ र रोबिन र मेरो भोलिदेखि हुन्छ गाइज मजाले उसको आइडी कहिले खुल्छ त्यो दिनदेखि रोबिन कहिले खुल्छ आइडी हुन त एक हप्तालाई गएको होइन अस्ति नै पनि एप्रुभ भएको थिएन एप्रिल गरेको अनि तर त एकजना भाइले एप्रुभ गर्दाखेरि मलाई मेरो नाम बिउ भनेर भन्छ नि टिकटक एकछिन खोलिदिन्छ त मान्दार तिम्रो नाम लिउने मान्दा नाम लियो भने त अकाउन्ट तिम्रो भएको पनि ब्यान हुन्छ कि मेरो नाम लियो
झन् माइला दाइको अनुहार देख्ने बित्तिकै लाइभ बिहान भइरहेको छ झन् रोबिन दाइको फेरि आइदिने बिचरा खेल्न नखानु भयो यार रोबिनसँग म्याच चाहियो सिस्वे हुन्छ ब्रो भोलिदेखि रोबिन र म खेल्छौँ तर रोबिनलाई चाहिँ रोबिन बेबी चाहिँ भोलिदेखि 10 बजी आउनुपर्छ क्या ल यस्तो हेर्नु बिउजी ओरिजिनल आडी भएको म एकदम जुत थिएँ तर यो फेक यो ब्याका बाडीमा त्यति खासै भ्युर्स पनि हुन्न अनि त्यति खासै ठुल्ठुलो सपोर्ट पनि हुन्न त्यही भएर म त स्योर धोबी खान्छु नि यार हामीसँग कोही नहुँदा त हामी खेल्छौँ तिमी किन तर डराएको केटामा? आश गरौँ कि भोलिसम्म हाम्रो ओरिजिनल आडी खुलो छैन 5 जतिको होइन कि बिउजी 5 जतिको होइन तर च्यातिँदैन स्पोर्ट्स च्यातिँदैन त हतपट त्यो फ्याँक परेको गरे क्या कति हाँस्नु के हाँस्दा त ताफुसमा हाँस्नु के यसो हेर्दाखेरि भारत र नेपालको के अरे इन्डिया र नेपालको सिमाना छुट्याएको जस्तो देख्यो कति हाँस्नु के आयो मरे म त कति हाँस्नु के आयो मरे म त ल जितको आइडी गयो बिचारा गयो उसको आइडी फेरि धेरै उयो गयो गयो आइडी बिचारा ल अब 12 बजे पनि जानु पर्छ होला यार बस न बेबी छिटै झर्छु के जान्छौ कति हाँस्नु के फ्याक के उसले सुस्माले के फ्याक पर के भन्नु त्यस्तो बुझिनँ मैले के भन्नु तपाईँ देख्नुहुन्न देखेँ कि त फेरि भन्दै मलाई हाँस्नु मन लाग्यो त्यो क्या हेर्दाखेरि भारत र नेपालको सिमाना छुट्टाएको जस्तो देखायो क्या रुखको हावा जस्तो अघिसम्म त अमेरिकाको आइडी भनेको होइन के भयो अमेरिकाको आइडी रिपोर्ट नगरिदेऊ क्या आइडीहरू त्यसो नगरेर होइन रिपोर्ट होइन यहाँ के रिलिजन्स के भन्दै आएको थियो यहाँ मेरोमा त देखाएन त म कहाँ थिएँ त्यो बेला मेरोमा देखाएको थियो त्यस्तो उसको आइडी गएको होइन त्यो रिलिजन्स के भनेर त आफै काट्यो के बाहिरतिर गाडी यस्तै हुन्छ कहिले काहीँ जुलियनसँग खेल्दा मेरो पनि त्यस्तै हुन्छ रिजेक्सन भनेको थियो के पो भने रिजेक्सन रिजेक्सन त नबोल के बहिनी ओए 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 बिउजी हजुर यो सुस्मेलाई हजुर फर्किङ बिच के भनेको उसले भनेको त मलाई यस्तो भन्यो फर्किङ बिच भने के हो यो भनेको पक्का नि बिचबाट फर्के भनेको होला खै सबै मान्छे फुत्की फुत निस्केर गयो अर्को आइडी खै त ठुलो आइडी तपाईँको ब्यान्ड दिदी खालि अलिक दुध ठुलो दाइ अँ त्यो सिमाना कसरी छुट्टी हुन्छ के भन्न रोबिन हजुर भाइकन्डा लगाएको हो र सिमाना कस्तो हुन्छ रे सुना यत्रो हुन्छ यस यस कसरी छुट्टै गरे के थ्याङ्क यू कहाँको सिमाना नेपाल र इन्डियाको तपाईँको तेरो जस्तो त्यो सबै तेरो कुराले छुट्दा पनि के बोल्या भाइ के बोल्या म धेरै बोल्दैन कि दाइ म थोरै बोल्छ क्या खाने बेला उल्टी होला के बिस्तारै खाऊ पहिला भात बिस्तारै खानु हो सकिसक्यो हुन्छ आजलाई जामै अन्त 12 बजे जान्छु यार कहाँ जानु र दाइ जान्दैन भोलिमा कहाँ जाने सुत्ने अब एक्लै सुत्छौ श्रीमती माइत अन्त कोसँग सुन्दा नि
कति सजिलो है श्रीमती रोबिन हजुर मान्दैले मलाई मार्छ नि त्यस्तो होला ल मलाई पनि टिकटकमा दिदी एउटा सिमाना रोबिन दाइलाई दिने अर्को सिमाना माइल दाइलाई दिने मेरो पाँच लक्षण पनि एकैचोटि घुसाउनलाई दुईजनालाई टाइम दिनु पर्यो नि त नि रोबिन दाइलाई टाइम दियो माइल दाइले दिन्छ माइल दाइले टाइम दियो रोबिन दाइले दिन्छ के बोल्या भाइ के बोल्या सुषमालाई छेरपाटी लागेर डुब्ल्या हो यो छेरपाटी लागेर डुब्ल्या हो अनि मुखमा छेर्छु रे मुखमा छेर्दिन्छ अब तपाईँलाई मुखमा छेर्छु रे त्यसलाई हाम्रो मुखमा त क्या हाम्रो भुतला पनि भ्याउँदैन मुख त के भुतला पनि भ्याउँदैन मुख त टाढाको कुरा हो यो आइमेहरू छ्या गर दिप गर आइमेहरू छ तिमी म गर न एकचोटि दिदीला यो कुरामा गर न चिया त्यो के गरेको त्यो साउन्ड के खालको साउन्ड हो त्यो छिटो छिटो मान्छे बोकेर पार्टी कहाँबाट उछिटेर आयो सम्धिमा एउटा कुरा तपाईँको साउन्ड छ नि देशु त्यो अर्काको बुढा र अर्काको बुढी त्यो बिचमा भेटेर छिटो छिटो त्यो हुँदैन किसको कसको के भनेर सोध्ने काम नगर है राम्रोसँग भनेर चाहिँ तिमीलाई हेर्न मन छ हेर नत्र भने गेट लस तिमीहरूको बुढीको पनि बनाऊ न सबैजना हामीहरू उर्लाबारीको ल अब जान म जान्छु यार तिमी सबैलाई यता पठाइदेऊ न निन्द्रा लाग्छ तपाईँलाई गेम छ र निन्द्रा लाग्छ रे वेलकम सान्जी वेलकम यहाँ त्यसो नभने क्या सुदीप के अच्छा निन्द्रा किन लाग्ने गर्ने गाइस आफ्नो लाइफ हो एज अनुसार सबै चिज बढ्छन् घट्छन् पनि बुढी माइतमा अनि तपाईँ एक्लै कसै यस्तो राम्रो राम्रो केटीहरू देखेर गएको म त 22 वर्ष भइसक्यो मेरो त केही बढ्ने सिन गरेको छैन यस्तो राम्रो केटी मतलब हजुर यसको यो उसको यसको केही पनि बढेन रे कि यसको हेल्प गर्दैन पढ्नमा यस्तो राम्रो केटी देख्दा तपाईँ निन्द्रा लाग्दैन अरे सान्याजीले फेरि बिउ राम्रो लागेन यस्तो राम्रो देखेर अनि ललिपप चुसिरहनु भएको छ दिदी लालीपप चुस्ता मिठो छ गुलियो हो गुलियो छ त्यो खालको ला गाइस बिउ बिउबाट बिउबाट थियो कि चाहिँ मैले त मेरो भन्ठाने थिएँ होइन बिउबाट आएको अनि मेरो अघि भर्खरै पो आएको भन्छु तपाईँ जित्दैन अब म त 2 बजीसम्म बस्ने हो कोसँग अनि चिङ्गम किन्ने पैसा आएको छैन चिङ्गम के भन्छ त्यसलाई के चिङ्गम भन्छ
के भन्छ यो दिदीले के हो चिङ्गम भनेको मैले चिङ्गम किन्ने भनेको उसले त्यो अर्को छैन त्यो भन्दियो होला सब पागलहरू छन् यार चुइगम भन्छ के चुइगम चिङ्गमै त हो त नि अब जिउ लर्केला भयो यार तपाईँले भने चिङ्गम मैले भने चुइगम ए बाबा चिङ्गम के हो यार यो चुङ्गम लडाऊ यार चिङ्गम ल अब सुन्न सानेजी हाम्रो ओए सुस्मै आज जानुपर्छ यार ल दाइ म नि सुन्ने अब सानेजी अब अर्को गाडी आयो भने म अर्कोबाट जोडिन्छु न त पनि एमा हामी खेल्नुपर्छ ल भोलितिर है रमाइलो भएको छ एकदमै हुन्छ पहिलो पटक अब धेरै दिनपछि यो गाडीमा आएको एमा पनि 4000 5000 भ्याएर आउनु खुसी लाग्यो प्रकाश भुजेलको भूत त यता आयो क्या हो गाइस कसको प्रकाश भुजेलको मन्त्रले छोयो क्या हो त तपाईहरुलाई त्यो युके साइलासँग कहिले जोडिनु खालि भएको छ हाच्छु मात्रै गर्छु त नि जोडे हैन ल म जान्छु यार तपाईहरु खेल्नुस् न है ल दाइ म नि जान्ने अब बाइ ल बाइ एकछिन बस अरे उ बिउ आउँछ जानेका छ टाइम